तपाईलाई आईएम किड्स सिरियन च्यानलमा स्वागत छ। सुरुमा एटीएम को चिप्स माथिपट्टि पर्ने गरेर एटीएम मेसिन भित्र एटीएम कार्ड राख्नुस्। एटीएम कार्ड राखिसकेपछि चार डिजिट को पिन कोड अथवा पासवर्ड टाइप गरेर कन्फर्म अथवा इन्टर प्रेस गर्नुस्। त्यसपछि डट अथवा साइट को बटन प्रेस गरेर पागामेन्टुस ई ओत्रो सर्भिसेस भन्ने अप्सन सेलेक्ट गर्नुस्। त्यसपछि एस्तादु ई सेतोर पब्लिको भन्ने अप्सन तीन अथवा साइट को बटन प्रेस गरेर सेलेक्ट गर्नुस्। त्यसपछि तपाईले पागामेन्टुस ओ एस्तादु भन्ने सात अथवा साइट को बटन प्रेस गरेर सेलेक्ट गर्नुस्। यहाँ सेपबाट प्राप्त भएको 15 डिजिट को कोड राख्नुस्। यसमा भनेको छ तपाईले यो कन्फर्म गर्नको लागि कन्फर्मार भन्ने हरियो बटन तल कीप्याडबाट चुज गर्नुपर्ने हुन्छ। त्यसकारणले तल कीप्याडमा गएर कन्फर्मार अथवा इन्टर बटन प्रेस गर्नुस्। यहाँ कसलाई कुन रेफरेन्स नम्बरमा र कति अमाउन्ट पठाउने भन्ने देख्न सकिन्छ। त्यसपछि 00 बटन अथवा साइट को बटन प्रेस गरेर यो ट्रान्ज्याक्सन पूरा गर्न सकिन्छ। यति गरिसकेपछि हाम्रो ट्रान्ज्याक्सन पूरा भयो। अब तपाईले आफ्नो एटीएम कार्ड एटीएम मेसिनबाट लिन सक्नुहुन्छ। साथै ट्रान्ज्याक्सन को रिसिप्ट पनि कलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईले सुरुमा रङ कोड हान्नु भएको छ भने यो मेसेज देखिन्छ। यस्तो अवस्थामा तपाईले पुनः यो प्रक्रिया गर्नुपर्ने हुन्छ। भिडियोमा लाइक कमेन्ट शेयर का साथै च्यानल सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। धन्यवाद।